Hello everyone, welcome to my channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आजको हाम्रो टपिक रहेको छ युजर डिफाइन फंक्सन। युजर डिफाइन फंक्सनलाई डिफाइन गर्नु पर्दाखेरि है the function which are defined by the user as per user need is known as user defined function भनेर भन्न मिल्यो हैन। एउटा युजरले आफ्नो आवश्यकता अनुसार चाहिँ फंक्सन डिक्लेयर गर्न मिल्छ अथवा डिफाइन गर्न मिल्छ भने पछाडी चाहिँ त्यसले चाहिँ युजर डिफाइन फंक्सन भनेर भन्छ। हामीसँग युजर डिफाइन फंक्सनको चारवटा टाइप छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। फंक्सन विथ आर्गुमेन्ट्स एन्ड रिटर्न भ्यालुज, फंक्सन विथ आर्गुमेन्ट्स एन्ड विदाउट रिटर्न भ्यालुज, फंक्शन्स विदाउट आर्गुमेन्ट्स एन्ड रिटर्न the values, function without arguments and without return values. हामीसँग चार टाइप्स हो। सबै टाइप्सले चाहिँ हामी एक गरेर चाहिँ सर्टिङ गर्ने छौं अथवा सर्ट आउट गर्ने छौं। सबैभन्दा पहिले चाहिँ हामीले चाहिँ फंक्सन विथ आर्गुमेन्ट्स एन्ड रिटर्न भ्यालुजलाई चाहिँ हेरौँ है त। मैले एउटा प्रोग्रामिङ सल्भ गरिराखेको छ। तपाईहरुलाई चाहिँ यो प्रोग्रामिङ चाहिँ कसरी यसले चाहिँ काम गर्छ अथवा कसरी यसको चाहिँ भित्र क्याल्कुलेसन हुन्छ भन्ने कुराको चाहिँ मेकानिजम भन्ने छु। सो फर्स्टली चाहिँ यु क्यान सी द क्वेशन है यहाँ, राइट अ प्रोग्राम टु फाइन्ड द सम अफ टु नम्बर हैन युजिङ युजर फंक्सन भन्न मिल्यो है त। या कुनै पनि दुईटा नम्बरलाई इनपुट गरेर त्यसको हामीले चाहिँ सम कसरी निकाल्ने भन्ने चाहिँ हामीसँग छ एउटा क्वेशन। यसलाई चाहिँ हामीले चाहिँ फंक्सन विथ आर्गुमेन्ट्स एन्ड रिटर्न भ्यालुज भनेर सल्भ गरिरहेको छौं। फर्स्ट अफ अल हामीले यु गाइज क्यान सी ओभर हियर, यहाँबाट हाम्रो चाहिँ प्रोग्रामिङ सुरु हुन्छ। सो हैश इन्क्लुड stdio.h है त। हैश इन्क्लुड्स आर द प्री प्रोसेसर डाइरेक्टिभ्स एन्ड देन द stdio.h भन्ने बित्तिकै चाहिँ हाम्रो यो त हेडर फाइल्स भयो। आफ्टर देन हामीले चाहिँ हेडर फाइल्सहरु राखिसके पछाडी हामीले राख्नुपर्ने हुन्छ तपाईको युजर डिफाइन फंक्सन है त। सो त्यसमा हाम्रो रिटर्न टाइप्स भएको भएर र आर्गुमेन्ट्सहरु चाहिँ पास गर्ने भएको भएर हामीले के गर्छौं भने पछाडी चाहिँ इन्ट एड अनि त्यस पछाडी चाहिँ इन्ट a इन्ट b भनेर राखेका छौं है त। सो जहिले पनि हामीले चाहिँ फंक्सन डिक्लेयर गर्छौं भने पछाडी चाहिँ त्यो फंक्सनको चाहिँ लास्टमा अथवा अन्तिममा चाहिँ टर्मिनेसन पोइन्ट भनेको चाहिँ सेमिकोलन हुनुपर्छ भन्ने कुरा चाहिँ क्लियर भइराको छ है त। यो सेमिकोलन हुनुपर्छ। सो यो इन्टले के भन्छ भने पछाडी चाहिँ यो रिटर्न टाइप हो अथवा यसले चाहिँ रिटर्न गर्छ भ्यालुज भनेर भन्छ भने चाहिँ यो एड भन्ने बित्तिकै यति एड भनेको चाहिँ हाम्रो चाहिँ फंक्सनको नेम भयो। यो चाहिँ युजर डिफाइन फंक्सन भयो। हामीले बिइङ अ युजर आफूले डिफाइन गरेको अथवा डिक्लेयर गरेको चाहिँ के भयो चाहिँ फंक्सनको नेम भयो। आफ्टर देन जति पनि यो प्यारेन्थेसिस भित्र देख्नुहुन्छ तपाईले यो भनेको चाहिँ हाम्रो चाहिँ आर्गुमेन्ट्सहरु हो। सो यो आर्गुमेन्ट्सहरुलाई चाहिँ हामीले चाहिँ int int a int int b भनेर चाहिँ हामीले जुन चाहिँ डिक्लेयर गरेका छौं योलाई चाहिँ हामीले चाहिँ रिटर्निङ अथवा आर्गुमेन्ट चाहिँ पास गर्ने भनेर चाहिँ बुझ्ने भयौं है त। यो आर्गुमेन्ट चाहिँ हाम्रो चाहिँ मेन प्रोग्रामिङ तिर चाहिँ पास हुने भयो। आफ्टर देन int main, you guys can see over here, यो भनेको चाहिँ के हो भने पछाडी चाहिँ अब यहाँबाट चाहिँ हाम्रो चाहिँ मेन प्रोग्रामिङ सुरु भयो। अब एउटा मेन प्रोग्रामिङ सुरु भइसक्दाखेरि चाहिँ अब मेन प्रोग्रामिङ सुरु भइसक्दाखेरि हामीलाई चाहिँ के कुराहरु चाहिन्छ हैन। एउटा प्रोग्रामिङलाई चाहिँ रन गर्नको लागि चाहिँ कस्तो कस्तो भेरिएबलहरु डिक्लेयर गर्नुपर्छ। त्यो भेरिएबल डिक्लेयर गरिसकेका भेरिएबललाई चाहिँ हामीले चाहिँ अब केमा स्टोर गर्ने त्यसको लागि भेरिएबल डिक्लेर्नुपर्छ हैन। सो यहाँ चाहिँ इन्ट एज अ डेटा टाइप, त्यसमा चाहिँ a र b एज अ इनपुट भ्यालु हामीले के लिन्छौं भन्ने कुरा देखाएको छ भने पछाडी चाहिँ सम भन्ने बित्तिकै चाहिँ वेयर वी आर गोइङ टु स्टोर भन्ने कुरा चाहिँ बुझिन्छ है त। सो फाइनली हामीले यो युजर डिफाइन फंक्सनमा a र b लाई चाहिँ एज अ इनपुटको रूपमा लिन्छौं भने पछाडी चाहिँ त्यो a र b को चाहिँ फंक्सन कल हुने पोर्सनलाई चाहिँ हामीले चाहिँ सममा चाहिँ गरेर स्टोर गर्ने भयो है। सो फाइनली प्रिन्ट f हामीले चाहिँ फंक्सन लगाएर आउटपुट फंक्सन लगाएर चाहिँ एउटा मेसेज दिएको छ इन्टर एन्ड टु नम्बर भनेको छ यहाँ। एन्ड देन स्क्यानएफ भन्ने इनपुट फंक्सन लगाएर चाहिँ हामीले चाहिँ त्यो दुईटा भ्यालुलाई चाहिँ कसरी इनपुट गर्यो भन्ने कुरा देखाएको छ। सो हामीले इनपुट गरिसके पछाडी चाहिँ अब हाम्रो चाहिँ प्रोसेसिङको पोर्सन रहेको छ। सो प्रोसेसिङको पोर्सन चाहिँ हामीले जहिले पनि के गर्छौं भने पछाडी चाहिँ यदि हाम्रो चाहिँ रिटर्न टाइप हो र रिटर्न भ्यालु गर्छ र आर्गुमेन्ट पनि यसले चाहिँ पास गर्छ भने पछाडी चाहिँ जहिले पनि प्रोसेसिङलाई चाहिँ हामीले चाहिँ फंक्सनको डेफिनेसनमा गर्छौं। यहाँ तल गएर गर्छौं। त्यो भएको भएर चाहिँ हामीले यहाँ चाहिँ फंक्सन कल युज गरेको छ अहिले। सम इक्वल्स टु यो सम भन्ने भेरिएबलमा चाहिँ एड है त। यो माथिको एड फंक्सन जसमा चाहिँ a र b भन्ने भेरिएबल हामीले चाहिँ यहाँ डिफाइन गरेका छौं। यो राखिदियौं जसलाई चाहिँ हामीले चाहिँ फंक्सन कल पनि भनेर भन्छौं है।
सो फंक्सन कल गरिसके भने पछाडि चाहिँ हामीले चाहिँ आउटपुट दिइदिन्छौँ जहाँ चाहिँ हाम्रो के हुन्छ भने पछाडि चाहिँ एउटा मेसेज दिएको छ द सम अफ टु नम्बर इज पर्सेन्टेज डी हैन भने सम राखेको छ अन्त यसलाई के गर्छौँ भने पछाडि चाहिँ यो एउटा मेसेज सहित हामीसँग भएको यो समको भ्यालु चाहिँ यहाँ आएर स्टोर होस् भन्ने खोजेको हो त यहाँ यसो स्टोर भएपछि हामीलाई चाहिँ यहाँ डिस्प्ले हुने भयो भन्ने खोजेको त्यसपछि रिटर्न 0 भइहाल्यो नै अब यो पोर्सनबाट समबाट हामीलाई चाहिँ डाइरेक्टली कल गरेर हामी कहाँ आउँछौँ भने चाहिँ यहाँ फंक्सनको डेफिनेसनमा आउँछौँ फंक्सनको डेफिनेसन कस्तो हुनुपर्छ भने पछाडि चाहिँ d2 हाम्रो चाहिँ सेम टु सेम हामीले फंक्सनलाई चाहिँ जसरी डिक्लेयर गरेको छ त्यसैलाई चाहिँ कपी पेस्ट गरेर यहाँ राखिदिउँ तर मात्र हामीले चाहिँ पछाडिको सेमिकोलनलाई चाहिँ हटाइदिउँ है यति गर्यो भने पछाडि चाहिँ हामीलाई यसलाई चाहिँ के भन्न मिल्यो भने पछाडि चाहिँ यो चाहिँ हाम्रो चाहिँ फंक्सनको डेफिनेसन हामीले सुरु गर्यौं सो फंक्सनको डेफिनेसन भित्र हामीलाई चाहिँ के चाहिन्छ भन्ने कुरा चाहिँ कर्ली ब्राकेट भित्र हामीले चाहिँ एउटा ब्लक अफ कोड्स लेख्छौं त्यहाँ चाहिँ हामीले चाहिँ के चाहिन्छ भन्ने कुरा हो अब हामीले चाहिँ माथितिर हामीले चाहिँ थुप्रै भेरिएबल डिफाइन गरेको छौं हामीले चाहिँ डिक्लेयर गरेको छ a b एज सम भनेर चाहिँ a b एज इनपुट सम भनेको चाहिँ हामीले चाहिँ वेयर वी आर गोइङ टु स्टोर द भ्यालुज अफ दोज a र b भनौं है त भने पछाडि तलतिर पनि त्यही कुराहरु चाहिँ युजमा आउँछ भने पछाडि चाहिँ त्यो पनि हामीले चाहिँ यहाँ डिक्लेयर गर्न आवश्यक छ सो a र b त हाम्रो डिक्लेयर भइसक्यो है त अब हामीलाई चाहिँ के छ भने पछाडि चाहिँ त्यो a र b लाई चाहिँ हामीले चाहिँ कहाँ गरी स्टोर गर्ने भन्ने कुरा छ त्यसको लागि चाहिँ हामीले चाहिँ इन्ट रिजल्ट भनेर चाहिँ एउटा के गरेको छौं भने पछाडि चाहिँ यहाँ भेरिएबल डिक्लेयर गर्यौं सो यो रिजल्ट भित्र चाहिँ हामीले चाहिँ a + b राखिदियौं अनि जे कुरा रिजल्टमा आएर हाम्रो चाहिँ स्टोर हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ रिटर्न गर्दै छौं है त सो फाइनली हामीले चाहिँ यहाँ रिटर्न स्टेटमेन्ट पनि भन्छ यसलाई यदि हाम्रो प्रोग्रामिङ रिटर्न टाइपको हो रिटर्न भ्यालु गर्छ भने पछाडि चाहिँ यसलाई रिटर्न स्टेटमेन्ट पनि भन्छ है सो अब यहाँ हाम्रो के भयो भने पछाडि चाहिँ a र b मा भएको भ्यालु चाहिँ a र b मा भएको भ्यालु चाहिँ रिटर्नमा चाहिँ स्टोर भयो अब यसले चाहिँ यहाँबाट रिटर्न गरेर कहाँ पठाउँछ भने पछाडि चाहिँ यो फंक्सन कलमा पठाउने भयो यो फंक्सन कलमा पठाउनुको मिनिङ के हो भने सममा गएर त्यो भ्यालु स्टोर भयो सममा भएको भ्यालुलाई चाहिँ यहाँ यसले तानेर के गर्छ भने पछाडि चाहिँ डिस्प्ले गराइदिने भयो यसरी चाहिँ हाम्रो चाहिँ एउटा सिम्पल वेबाट हामीले भनौं दुईटा नम्बरलाई चाहिँ एड गर्ने प्रोग्रामिङ युजर डिफाइन फंक्सनको थ्रुबाट जसमा पनि फर्स्टमा हाम्रो के छ भने पछाडि चाहिँ फंक्सन विथ आर्गुमेन्ट्स एन्ड रिटर्न भ्यालुजको थ्रुबाट चाहिँ सर्ट गर्यौं है त लेट्स सी हामी यसलाई चाहिँ के गरौं भने पछाडि चाहिँ रन गरेर हेरौं है ताकि हाम्रो चाहिँ आउटपुट कस्तो आउँछ भनेर रन गर्ने बित्तिकै यु गाइज क्यान सी ओभर हियर है त इन्टर एन्ड टु नम्बर भनेको छ मैले एउटा 5 दिए है त्यसपछि चाहिँ मैले अर्को चाहिँ 8 भनिदिन्छु भने पछाडि चाहिँ के आएको छ भने चाहिँ हामीसँग द सम अफ टु नम्बर इज भनेर चाहिँ 13 आयो है त सो यसरी हामीले चाहिँ हाम्रो चाहिँ युजर डिफाइन फंक्सनको थ्रुबाट चाहिँ प्रोग्रामिङ चाहिँ सर्ट आउट गर्न सकियो थ्यांक यू गाइज फर वाचिङ दिस भिडियोज होप यू लाइक दिस एन्ड यू अन्डरस्ट्यान्ड